हेलो तासिदेले जोजोलपा नमस्ते एभ्रिवान। अनि आज चाहिँ हामीहरूले फेरि सिओसी को भिडियो चाहिँ लिएर आएको छौँ। अनि आज चाहिँ हामीहरू चाहिँ एकदमै पावरफुल एट्याक चाहिँ तिमीहरूसँग म डिस्कस गर्छु है त। अनि यो आर्मी चाहिँ तिमीहरूले जस्ट सिम्पल स्प्याम गरेर चाहिँ युज गर्न सक्छौ होइन। तिमीहरूलाई 3 स्टार निकाल्नु छ भने तिमीले जुनसुकै बेसमा पनि हुन्छ होइन, सिंगल टार्गेट मल्टी टार्गेट इन्फर्नो जसुकै बेसलाई पनि यसले फाडिदिन्छ है। तिमीहरूले जस्ट यसमा युज गर्नुपर्ने भनेको चाहिँ 3वटा चाहिँ तिमीहरूले गोलेम युज गर, 10वटा जति विच, अनि त्यस पछाडि बाँकी विजर्ड, अनि 2-3वटा वाल ब्रेकर युज गरेर किङ क्वीन युज गरेर चाहिँ तिमीहरूले सिम्पल चाहिँ वारहरूमा तिमीहरूले यो एट्याक स्ट्राटेजी युज गर्न सक्छौ। तिमीहरूलाई धेरै स्ट्राटेजीहरू केही बनाउनु पर्दैन, जस्ट जायन्ट टेररले युज गरेर तिमीहरूले म्याक्सिमम भ्यालु निकाल्ने, पछाडि कोरमा चाहिँ अनि आर्मी पुस गरेर चाहिँ अनि तिमीहरूले सिम्पल केही विदाउट एनी इफोर्ट तिमीहरूले चाहिँ 3 स्टार निकाल्न सक्छौ है त। अनि तिमीहरूलाई चाहिँ यो एट्याक कस्तो लाग्यो होइन तिमीहरूले चाहिँ कमेन्टमा भन्न सक्छौ। अनि ल अब हामीहरू चाहिँ सिधै हाम्रो एट्याकहरूमा जाउँ है त। ओके, आई एम गोना सो यु आर्मी। अब हामीले चाहिँ यसमा चाहिँ क्विनमा चाहिँ हामीले जायन्ट टेरो अनि किङमा चाहिँ हामीले यो हेल्थ बढाउनेवाला राखेको छ होइन। अनि त्यस पछाडि हामीसँग 3वटा पेका, 10वटा चाहिँ हाम्रो बच्चा जन्माउनेवाला वुमेन, अनि त्यस पछाडि 7वटा चाहिँ हाम्रोमा विजर्ड छ, 2टा चाहिँ हाम्रो आर्चरहरू, अनि 7वटा चाहिँ ब्याट स्पेल, अनि 4वटा फ्रिज। अनि सिसीमा चाहिँ तिमीहरूले जे ल्याउँदा नि हुन्छ, बट आई प्रिफर टु युज येटी, त्यस पछाडि 3वटा लुन, अनि 2वटा आर्चर, अनि एउटा चाहिँ ब्याट छ होइन। गाइज हियर यु क्यान सी होइन, एउटा कडा बेस मिलेको छ हामीहरूलाई होइन। यसमा चाहिँ मल्टी टार्गेट इन्फर्नो पनि छ होइन। फर्स्ट अफ अल अब हामीहरू चाहिँ जायन्ट एरोले चाहिँ मल्टी टार्गेट इन्फर्नो चाहिँ निकाल्न ट्राई गर्छौँ होइन। यो चाहिँ आर्मी क्याम्पनिर हान्दाखेरि क्विनले चाहिँ हामीहरू एरो युज गर्छौँ चट्ट पारेर। ओके, हाम्रो एबिलिटी राम्रो गएको छ होइन। एउटा गोलम राखिदिउँ किनकि ट्याङ गर्छ नि त केटाहरूले होइन। अनि रेकर राखौँ, रेकर जाँदै गर्छ। अनि हाम्रो यताबाट यो ट्रुप्सहरू आउँछ 2-3-4वटा चाहिँ हाम्रो यहाँ हाम्रो विजर्डहरू चाहिँ राख्ने। त्यस पछाडि अब हाम्रो क्विनले चाहिँ हाम्रो भित्र जानु पर्यो। भित्र जाऊ नानी। र क्विन भित्र गइसक्यो, एउटा फ्रिज दिउँ यहाँ। क्विनले चाहिँ निकाल्नु पर्यो हाम्रो भ्याल्यु होइन। त्यस पछाडि हाम्रो मिनियन प्रिन्स पनि निस्किनु पर्यो। ओके, हाम्रो आर्मी कोरमा पुस भइसक्यो होइन। अब चाहिँ हामीले मेन फोकस चाहिँ अब हाम्रो 2टै आइसक्यो नि त। अब हामीहरू चाहिँ ब्याटिङ स्टार्ट गर्छौँ है त। ब्याटिङ चाहिँ तिमीहरूले जहाँबाट पनि गर्न सक्छौ होइन, तर आफ्नो आर्मी चाहिँ बच्नु पर्यो है तिमीहरूको। ओए धन्न विजय टावरले हानिसकेको थियो स्टिल। ल दामी, तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन, टोटली ओभर पावर एट्याक। अब हामीहरू चाहिँ यो बेसमा एट्याक गर्छौँ होइन। यसमा चाहिँ अब हामीहरूको धेरै चाहिँ हामीहरू चाहिँ अब यसलाई चाहिँ हाम्रो मेन गोल भनेको चाहिँ अब आर्मी चाहिँ कोरमै छिराउने होइन। हामीहरू यताबाट जाउँ, किङ क्विनसँगै राखिदिउँ। यताबाट आर्मी हालिदिउँ हामीहरू होइन। अब हामीहरू चाहिँ कोरमा चाहिँ सबै राख्छौँ होइन। ओके, अब हाम्रो आर्मी चाहिँ पुस भइसक्यो होइन। हाम्रो किङलाई मर्न दिनु भएन। त्यहाँबाट चाहिँ हामीहरू चट्ट हिँड्छौँ होइन। हाम्रो उता चाहिँ फाटिसक्यो। ओके, अब यताको भित्रको हाम्रो विजो टावर चाहिँ हाम्रो लक भयो भने चाहिँ हामीहरूले चाहिँ ब्याटिङ स्टार्ट गर्छौँ होइन। ओके, पर्फेक्ट टाइम टु स्टार्ट द ब्याट। फ्रिज अर्ली गरिहालौँ विजो टावरलाई। अगेन फ्रिज, क्विनलाई पनि फ्रिज। We have our king ability them.
तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो पनि राम्रै हाम्रो 3 स्टार भएको छ। हाम्रो धेरै हाम्रो विचेसहरू चाहिँ जिउँदो छ। त्यो एउटा गोलेम जिउँदैछ। ओके, अब हामीहरू चाहिँ टाउन हल 11बाट एट्याक गर्छौँ होइन। टाउन हल 11मा पनि हाम्रो सिमिलर नै छ आर्मी। अब यसमा चाहिँ वार्डेन छ होइन। वार्डेनमा चाहिँ हामीहरू यो लाइफ जिम र अनि त्यस पछाडि हाम्रो इटर्नल टोम, अनि क्विनमा चाहिँ हामी एरो नै युज गरिरहेको छ। अनि किङमा चाहिँ हामीहरू चाहिँ यो अर्थक्वेक र अनि हामी स्पाइकेबल चाहिँ युज गरिरहेको छ होइन। अब हामी चाहिँ यो मल्टीवाला बेसमा चाहिँ एट्याक गर्छौँ होइन। यो बेसमा चाहिँ तिमीहरूले सिम्पल होइन, यो क्यामनिर निकालेर चाहिँ चट्ट पारेर यहाँबाट हान्ने होइन। त्यस पछाडि यताबाट हाम्रो गोलमले ट्र्याङ गर्छ, त्यहाँबाट हाम्रो किङ छ। अनि तिमीहरूले सरर ड्र्याग गर्ने, केही नै गर्नु पर्दैन। अनि 2-3वटा ऊ लगाइदेऊ, अनि वाल ब्रेकर चाहिँ लगाइदेऊ होइन। अब हाम्रो मेन फोकस चाहिँ हाम्रो कोरमा हुन्छ होइन, किनकि हाम्रो मेन आर्मी चाहिँ कोरमा जानुपर्छ नि त। अनि हामीहरूले वार्डेन राख्यौँ। एउटा फ्रिज दिउँ। रेज वार्डेन एबिलिटी हामीसँग 2टा अझ यो छ होइन। ओके, अब हाम्रो चाहिँ पर्फेक्ट टाइम छ होइन ब्याटिङ गर्ने। हामीहरू चाहिँ यहाँबाट ब्याटिङ स्टार्ट गर्छौँ। ओके, अब हाम्रोमा चाहिँ एउटा मात्र ऊ छ होइन। अब यो विजा टावरमा चाहिँ हामीहरूले फ्रिज चाहिँ गर्नुपर्छ होइन। हाम्रो विजा टावर पनि आइसक्यो। किङको एबिलिटी छ। हाम्रो अहिलेसम्म क्विन पनि जिउँदैछ, हाम्रो ब्याटहरू पनि जिउँदैछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा फ्रिज चाहिँ हाम्रो स्वाइक जस्तै नै भयो है त। ओके, अब चाहिँ हामी गड अफ डेथको चाहिँ बेसमा एट्याक गर्छौँ होइन। अब गड अफ डेथको बेस चाहिँ कस्तो छ है त। हामीहरू चाहिँ चट्ट यहाँबाट एबिलिटी। ओके, गोलेम ट्याङ्क गर्नको लागि यहाँ पनि गोलेम, यहाँ पनि यो। अनि हामीले सर्ट लाइन तानिदिन्छौँ होइन। अनि हाम्रो वाल ब्रेकर, त्यस पछाडि अनि हाम्रो वाल ब्रेकरहरू, अनि हाम्रो वार्डेन, 1-2टा हाम्रो विजर्ड। अब चाहिँ हाम्रो मेन फोकस चाहिँ कोरमा हुन्छ होइन। यहाँ हाम्रो क्विन फ्रिज, ओके। हामीहरू कोरमा हाम्रो टेस्ट दिन्छौँ। वार्डन एबिलिटी, ओके नाइस गोइङ। किङको एबिलिटी। अब हामीहरू चाहिँ ब्याटिङ स्टार्ट गर्छौँ यहाँबाट। हाम्रो मिनियन प्रिन्स जिउँदैछ होइन। मिनियन प्रिन्स चाहिँ अलि रिस्की हुन्छ है। एउटा फ्रिज, ओए ओके। हाम्रो अझ यताबाट आर्मी आउन बाँकी छ होइन। रेसी हामीले के गर्न सक्छौँ यसमा। फर्स्ट अफ अल हामीहरू क्विन निकाल्दिउँ। क्विनलाई टार्गेट गर्ने क्विन छैन होइन। ओके, फाइनली हाम्रो क्विन निस्किसक्यो। अब हाम्रो अर्को टार्गेट चाहिँ हाम्रो विजट टावर हो होइन। ओके,
ओके हामीहरूसँग चाहिँ थोरै टाइम मात्र बाँकी छ होइन लेट्स सी हामीले के गर्न सक्छौँ है त 16 सेकेन्डमा कि हामीले निकाल्न सक्छौँ त हाम्रो बच्चाहरू पनि निस्किरहेको छ होइन थोरै हेल्छ होला यसको पनि ओके फाइनली हामीलाई चाहिँ यो बेसमा पनि हामीले 3 स्टार हान्छ क्या ओके अब हामीहरू चाहिँ यो बेसमा हान्छौँ है त यो बेसमा पनि हाम्रो मल्टी छ होइन यो बेसमा पनि सिम्पल हामीले चाहिँ यहाँबाट चाहिँ ठुलो एरो हानेर जाइन्ट एरो यहाँबाट किङ गोलेमन अनि सिम्पल जस्ट यु निड टु ड्र्याग होइन अनि हाम्रो वार्डेन दुईटा हाम्रो ब्रेकर ओके अब हाम्रो चाहिँ आर्मी चाहिँ कोर्टमा जानु पर्यो होइन हामीहरू फ्रिज दिन्छौँ रेज दिन्छौँ सरी ओके एबिलिटी किङको एबिलिटी अब हामी चाहिँ ब्याटिङ स्टार्ट गर्छौँ होइन ब्याटिङ हामी यतापट्टि स्टार्ट गर्छौँ अनि हामीसँग 4वटा हामीले युज गरिदिउँ डिस्ट्र्याक्सनको लागि एउटा फ्रिज ओ यो फ्रिज भएन अर्को नेक्स्ट फ्रिज टेस्ला फार्ममा ओके नाइस गोइङ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन हामीहरूको चाहिँ विदिन 2 मिनट चाहिँ हाम्रो यो बेस पनि क्लियर भइसक्यो तिमीहरूलाई चाहिँ कस्तो लाग्यो एट्याक होइन तिमीहरूले फिडब्याक दिन सक्छौ अनि म चाहिँ यस्तै भिडियोहरू चाहिँ अरू दिन पनि लिएर आउने छु होइन अनि म चाहिँ एउटा नयाँ गेमको सिरिज पनि स्टार्ट गर्ने सोचिरहेको छु अनि त्यो चाहिँ वाकिङ डेडको चाहिँ म नयाँ गेम चाहिँ लिएर आउने छु तिमीहरूले चाहिँ त्यो गेमलाई पनि सियुसीलाई जस्तै नै माया चाहिँ गर्थ्यौ है त त्यति बेलासम्मको लागि थ्याङ्क यू सो मच फर वाचिङ बाई